यहाँ हाम्रो दार्जिलिङ यस्तो दामी देखिरहेको छ सिंहबारी खोइ छेलिएछ हो हेरौँ पर बिजनबारी के दामी देखेछ है त्यसै कुइना भिल त भन्दैन नि हाम्रो दार्जिलिङमा त्यसै देखेर यही देखेर बाहिरको मान्छेहरू लोभेर डङ्की डङ जमिन किन्छ हाम्रो मान्छेहरू डङ्की डङ बेच्छ भोलि दिनमा बेचेर त्यसकै जसलाई जमिन बेचेको छ त्यसकैमै 4-5 हजारमा काम गर्दै हुन्छ यस्तो छ हाम्रो मान्छेहरू हो यहाँ यस्तो दामी जग्गा छ बाहिरको मान्छेलाई जग्गा बेच्यो लास्टमा त्यही पैसा तुर्छ वर्छ त्यही मान्छेकोमा 4,000-5,000 काम गर्दै हुन्छ एउटा थियो नि त्यो लामा हट्टामा क्या त्यो मान्छेले जग्गा बेचेछ हो कुखुराको मासु किन्नु जानु पनि गाडीमा के किन्नु जानु पनि गाडीमा अहिले पैसा तुरेर जसलाई जमिन बेच्यो त्यसकोमा काम गर्दै रहेछ हेर मालिक मान्छे अहिले नोकर भएर काम गर्दैछ दामी छ है यस्तो दामी जग्गा छ है दार्जिलिङ दामी छ नि बाहिरको मान्छे लोभ्य कारण यही हो नि अझै हाम्रो दार्जिलिङलाई मैला बाहिरको मान्छे भक्कु आएर मैला बनाएको छ नत्र भने हेर यहाँको मान्छे मात्रै भए कस्तो राम्रो हुन्थ्यो अहिले पनि केही बिग्रेको छैन उनीहरूलाई जग्गा जमिन बेचेन केही गरेन यहाँको मान्छेले खालि गर्यो यहाँको मान्छेलाई मात्रै दोकानहरू पनि दियो भनेर केही बिग्रेको छैन अहिले पनि हाम्रो नानीहरू पढ्यो गऱ्यो बाहिर जानुपर्छ अर्काको अधीनमा काम गर्नु बाहिर गएर के काम गर्छ कसो कुरा देखेको छ हो बुझ्नुलाई श्रीखण्ड नबुझ्नुलाई त्यही हो मेरो खुर्पाको बेड